गुड मर्निङ, वेलकम टु न्यू भ्लग। के छ हजुर आरामे? हामी चाहिँ सपिङ थियो, खास आउट सपिङ होइन, ग्रोसरी आइटम चाहिँ लिन गएको होइन। सामान हाम्रो खानपानको सामानहरूको लागि चाहिँ बिहान ग्रेन हाइपर गयो। ग्रेन हाइपर ऊ बाहिर निक्लिन नसकेको गर्मीले यस्तो सताएको होइन, आमामामा ह्युमिडिटी छ क्या अहिले, एक हप्ता जति भयो है, यस्तो गर्मी छ कि पसिना बढी निक्लिदिने के। मैले अहिले भर्खर आएर चाहिँ त्यो ड्रेस सब चेन्ज गरेर चाहिँ ऊ गरेको, त्यति ऊ छ। मैले भिडियो बनाउनु लागेको थिएँ, पसिनाले गर्दा सकिनँ गाइस। अनि हामीहरू चाहिँ भनौँ हल्का केही सामान आफूलाई चाहिने विकली सामानहरू चाहिँ लिएर आएको। अनि त्यसमा चाहिँ भनौँ न, अब सबै हामीले फ्रिज गरेर राख्नुपर्छ यो सामानहरू, किन बाहिर एकदम गर्मी छ। अनि त्यसपछि अहिले त यहाँ हेर्नुहोस्, यो तरकारी आइटमहरू बोडीको एक मुठालाई 1800 अरे के भनौँ न, दिनार भनेपछि त वर्ल्डको सबैभन्दा महँगो भयो नि। 1800 दिनार एक किलोको भन्छ, तपाईँ इक्विभ्यालेन्ट गर्नु, इभन तपाईँ नेपालबाट हेरिरहनु भएको छ भने गर्नु, यो एक किलो त्यो भन्छ के खाने हामी आमा। 1800 दिनारको तरकारी एक किलो खानलाई त बोडीको हजुर, त्यो तनै बोडी कि, अनि त्यो खानालाई, अनि बोडी मात्रै बनाएर भएन, बोडीमा केही चिज मिक्स गर्नु पऱ्यो होइन। अचम्म लाग्यो नि, कस्तो महँगो हो कि यो तरकारीहरू ऊहरू। अन्त सबै अब एक्सपोर्ट क्वालिटीहरू पाउने यहाँ, उत्पादन केही पनि नहुने, त्यो भएर होला, तर अचम्म लाग्छ कि। अनि के खाने, अब तपाईँ भिन्डी खायो भने 1500 अरे, तपाईँको लोकल लौका छ नि वान पिस तपाईँको, तपाईँको पनि एक किलो छ भने 1200 अरे भनौँ न, एक दिन 200 भनेको त्यो नेपालको कति पऱ्यो। एउटा लौका भएको, त्यो लौका सिङ्गल पकाएर नआउने, मिक्स त केही आइटम अवश्य गर्नु पऱ्यो। हामी अचम्म लाउने कि यो तरकारी अहिलेसम्म बसेको उसमा चाहिँ भनौँ न, हामी यो साल बस्यो, यसपालि यस्तो महँगो तरकारी चाहिँ केही फेला परेन अचम्म। गाइस मेरो सपिङ हल्का पानी चाहिँ पानी लिएर आइयो, बाहिर पानी खानु कुरो भएन होइन, पानी चाहिँ लिएर आइयो। अनि हल्का यो चाहिँ आँटा, कहिलेकाहीँ चाहिँ हामीहरू चाहिँ के अरे के भन्छ त्यसलाई, ढेँडो होइन, रोटी त मैले हजुरहरूलाई देखाएको थिएँ कि आँटा चाहिँ अरे, त्यो यो फेरि स्पेसल आँटा हो, यो फेरि रोटीको लागि फेरि स्पेसल पाउनु रहेछ कि। अनि त्यो नर्मली पाउने आँटाभन्दा चाहिँ त्यो अलिकति व्हाइट हुँदो रहेछ कि यो रोटीमा, इस्पेसमा। त्यो चाहिँ हामीले चाहिँ ए त्यो क्वालिटीको चाहिँ ए त्यो चाहिँ आँटा ओरियो होइन लिएर आयो। त्यसपछि चिकन आइटम लिएर आयो, 4 चिकन लिएर आयो होइन। अनि त्यसपछि मटर पिस, ग्रिन पिस होइन, त्यो गराउ गएर, अनि त्यसपछि खिरा त मस चाहिँ भयो गाई छ। अन्त यस्तो क्वालिटीको पाउँथ्यो, तानेर उरेको फुट्दियो अब हो है, त्यस्तो हुन्छ। बाहिर निक्लिने अहिले उयो छैन, फेरि कति भयो 9:40-39 भयो त्यस्तो। अब चाहिँ हामी खाने खाना खाने बेला भयो, त्यो ल्याएर बनाइदियो। दिनभरि निक्लिन सकिँदैन बाहिर, त्यस्तो गर्मी प्लस ह्युमिडिटी छ होइन। यस्तो छ विदेशको जिन्दगी होइन, नेपालमा फेरि पानी परेर त्यस्तो छ, तुलना गरेर नमिल्ने कि। उहाँ पानीले सता, यहाँ पानी परिदियो भने त अलिकति यो ह्युमिडिटी जान्थ्यो कि होइन, राम्रो हुन्थ्यो कि भनौँ न। अब बाहिर यसो जगिङ गर्न यताउति निक्लियो, एक्सर्साइज गर्न निक्लियो भने नि ह्युमिडिटी गर्दा पुरै बसिने मजा पनि पर्छ नि, चस्मा लगाएर हिँड्ने मान्छे अन्धकार भयो जस्तो हुन्छ कि, पुरै ब्ल्याङ्क हुन्छ। त्यहाँ चाहिँ साथमा चाहिँ पानीको बोतल बोक्यो, हिँड्यो यताउति, अब कतिजनाले हिँड्ने यताउति जस्तो लाग्छ, 50 लाग्छ यस्तो चाहिँ, 35 किलोमिटर हजुरहरूले माया गरिदिइरहनु भएको छ, राम्रो लाग्छ जसलाई अझै पनि हेर्छ भने। अब चाहिँ हाम्रो खाना खाने बेला भयो है, हाम्रो प्रोग्रामले चाहिँ खाना खाने
हेर के बनाउनु हो हजुरले चाहिँ म एकैछिन झलक मात्रै देखाउँछु होइन सधैँ एउटै चिज देखाएर नै हजुरहरूलाई बोरिङ फिल हुन्छ त्यो भएको हुनाले चाहिँ के बनाउनु भएछ त्यो सर्टकटमा देखाएर है आजको भ्लग चाहिँ म बन्द गर्छु है त गाइस ल है आज चाहिँ हामी एकैछिन बाहिर जानुपर्ने भयो त्यो भएर गाइस नेपालबाट ल्याएको चाहिँ ढाका टोपीहरूको जहिले शिरमा राख्नुपर्छ म नेपाली हुँ होइन जहिले पनि मेरो विचारमा चाहिँ टोपी चाहिँ गाइस मैले हिजो चाहिँ टोपी चाहिँ मैले कस्तो भने एकदम आइरन लाउन मन लाग्छ कि चुच्चो के लाउन मन लाग्छ तर मैले हिजो टोपी आइरन गर्दा गर्दै एकजना साथीहरूले अलि जिस्क्यायो कि किन चाहिँ है जहाँ लगायो भने चाहिँ टोपी यता तर मान सम्मान गर्नुपर्छ आफ्नो ढाका टोपी ऊ होइन टाउकोमा राख्दै तकरिबन गौरव होस् आफूलाई होइन तर मैले चाहिँ एकदम आइरनवाला चाहिँ भनौँ न चट्टै हेर्दा चाहिँ दामी देखियोस् न यसलाई किन जतन गर्ने सामान हो यसलाई कहाँ फालेर यताउति पायो भने लायो नलायो नलायो त्यस्तो मलाई मन पर्दैन है एभ्री वान सुड बी रेस्पेक्ट होइन योहरू हाम्रो नेपालको चिनारी हो होइन त्यो ल अब चाहिँ म चाहिँ हाम्रो खानातिर लाँदैछु त्यसपछि केही झलक देखाएर एकछिन चाहिँ म चाहिँ बाहिर जानुपर्ने काम आयो तर म चाहिँ नेपाली टोपीमै जान्छु है गाइस हेर्नु होला अघि आइयो फ्रिज आइटम चाहिँ यसरी पोको पारेर राख्नुपर्छ हेर्नुहोस् है तपाईँको बाहिर राखेर ऊ लाग्दैन अब यो चाहिँ भोलि पकाउने चिकनहरू मटरहरू भनौँ न लिभरहरू भनौँ न कलेजहरू हामी चाहिँ यसरी राख्छौँ है अब हाम्रो चाहिँ अर्को उसमा चाहिँ खानाहरू भनौँ न यसरी दुधहरू हामी चाहिँ यसरी राख्छौँ गाई है नेपालमा त यो सबै ऊ भएन त्यति जरुरत भएन तर नेपालमा राख्नुपर्छ गर्मी बेला त गर्मी नै हुन्छ यो चाहिँ हाम्रो चाहिँ म आज हजुरलाई विशेष हाम्रो फ्ल्याटको यो चाहिँ हाम्रो चाहिँ सु राख्ने स्ट्यान्ड है यो चाहिँ अब अर्को हाम्रो कपडा पुऱ्याइदिन्छु हाम्रो चाहिँ टेलर त्यो हुनुपर्ने हो के अरे सामान त्यो छैन यो छ यतापट्टि चाहिँ हाम्रो जीवाला भनौँ न फोहोरहरू फाल्ने ठाउँ बिनहरू फाल्ने ठाउँ यहाँ छ त्यही नै हो हाम्रो फ्ल्याटको दोकानको यस्तो छ कि हाम्रो चाहिँ यो मैले टास दिएको कि मैले चाहिँ एमबिसीबाट चाहिँ गएर ल्याएर चाहिँ नो मास्क रिक्वायर्ड नो मास्क होइन मैले सामाजिक परिवेशमा बच्ने प्लस हामी परदेशी हो भोलि गएर नेपालमा गएर नि बसिन्छ नेपालमा हाम्रो आफ्नै फ्यामिली छ त्यही भइकन नि सबैजनाले हेर्न मिल्ने त्यो खाले भिडियो मैले बनाउनु चाहिँ खोजेको भोलि मान्छेको दुःख पर्छ सुख पर्छ के हो त्यसको लागि मैले आधारित बनाएर चाहिँ मैले चाहिँ पनि यो युट्युब च्यानल खोलेको हो त्यो भएको हुनाले त्यो धेरै आसान त्यस्तो मान्छेहरूले त्यस्तो आसान नगर्नु मबाट त्यस्तो नि हुँदैन तर सामाजिक कार्यको लागि त्यो मान्छे दुःख पाएछ या सुख पाएछ या के भएछ भन्नु त्योसँग ऊ भएन तर मैले चाहिँ राम्रो कामको लागि जहिले पनि म अगाडि बढ्छु अहिले मात्रै होइन भोलि पनि अब यत्रो साल भइसक्यो भोलि पनि नेपाल आइन्छ नेपाल आएर नि मैले चाहिँ यही नै गर्छु हजुरहरू साथी राम्रो म यही गर्छु त्यसको लागि चाहिँ हजुरहरूको साथ सपोर्ट चाहिन्छ अहिलेसम्म एकदम राम्रो साथ सपोर्ट दिनुभएको छ थ्याङ्क यू फर यो हेल्प एन्ड सपोर्टिङ ओके भोलिसम्मको लागि चाहिँ भयो नि मलाई मैले के काम गर्छु म डेली ब्लग हाल्छु हजुरको के सपोर्टिङको लागि एप्रिसिएट गर्छु ओके आजलाई चाहिँ यति नै पाएँ नमस्ते के छ हजुर हाम्रो आराम हुन्छ गर्मी जाडो के छ पानी परिरहेको छ रासायनिक नेपालमा सब ठिकठाक छ नि राम्रो सबैको कुशल मङ्गल होस् है हजुरहरूले हाम्रो भिडियोहरू धेरै मन पराइदिनु भयो त्यसको लागि हजुरलाई एकदम साधारण नमस्कार छ एकदम धेरै धेरै आत्मा देखिने खुसी भन्नु पऱ्यो आज चाहिँ अब सन्डे भयो
है आजदेखि चाहिँ हाम्रो काम चालु अनि अफिसहरु सबै खुलिएछ अनि चाहिँ यो भिडियो चाहिँ हामी सटरडे बनाएको है सटरडे बनाएको मैले सन्डे गर्छु प्रत्येक दिन चाहिँ एउटा भिडियो दिने कोसिस गरिरहेको छु है हजुरहरुको राम्रो सबैलाई आज चाहिँ तपाईँहरू नहाँस्नु है आज चाहिँ भिडियो अजीब छ हेर्दै जानु होला है आफै थाहा हुन्छ